दैलेखमा ग्यास सिलिन्डर बोकेको ट्रक दुर्घटनामा चालक सहित तीन जनाको मृत्यु, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका सामु गरिएको बिलाउन र अर्थतन्त्रको वास्तविक अवस्था यस प्रकार रहेको छ, यसबारे सम्पूर्ण जानकारी। 3 करोडमा 8 वटा गाडी खरिद गर्दै काठमाडौँ महानगरपालिकाले, यसबारे पूरा जानकारी भिडियोमा। कतारमा अलपत्र पारिएका नेपाली कामदार स्वदेश फिर्ता, क्षतिपूर्ति दिन मेन पावर बाध्य। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजेन्द्र लिङ्गदेलको चुनौती, मुख थुनेर त के बन्दुकले पनि आवाजहरू थुनिनन् भन्दै आज राजेन्द्र लिङ्गदेलले दिए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कडा रूपमा चेतावनी। सहयोग जुटाउन हर्का साम्पाङ अस्ट्रेलिया जाने, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। क्षमताभन्दा बढी लोड बोकेपछि निगमका चालक सहित 6 जना निलम्बनमा। बागमती प्रदेशका मुख्यमन्त्री जमकट्टेले विश्वासको मत लिँदै एमालेले सरकार छोड्दै। भ्रष्टाचार मुद्दामा डिएसपी केसी विरुद्ध छानबिन गर्न अख्तियारलाई सिफारिस, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। पूर्व मन्त्रीका सल्लाहकार सहित 21 जनाले छाडे माधव कुमार नेपालको साथ, माधव कुमार नेपाल लाग्यो निकै ठुलो झट्का। चाँडो भन्दा चाँडो बैङ्क तथा वित्तीय संस्थाहरूको चर्को ब्याजदर घटाउन तथा देशभित्रै रोजगारी सिर्जनाको वातावरण बनाउन आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिए यस्तो सुझाव, यसबारे सम्पूर्ण जानकारी। हामीले गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता ल्याउँ र त सबैले बोल्न पाएका छन् भन्दै हिँड्ने प्रचण्डले हिजो हेर्दा हेर्दै मान्छेको मुख थुन्नु पर्ने कस्तो दिन आयो भन्दै आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यी शीर्ष नेताहरूले दिए कडा रूपमा चेतावनी। मुख्यमन्त्रीले प्रदेश सभामा विश्वासको मत लिनुभन्दा अगाडि एमालेका 4 जना मन्त्रीहरूले राजीनामा दिने यस्तो तयारी, यसबारे पुरै जानकारी। र भागभण्डाकै लागि मन्त्रालय फुटाएर 25 पुर्याउने तयारीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पर्यो यस्तो सकस, अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन खबर। दर्शकबिनहरू सदाका दिन जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। दर्शकबिनहरू यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला। र यदि तपाईँहरूले अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला। दर्शकबिनहरू यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमाझ पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्न भने नभुल्नुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलले मुख थुनेर होइन बन्दुक तेर्साए पनि आवाज नथुनिने बताएका छन्। र सरकारको विरोधमा उत्रेका हरेको प्रहरीले मुख थुनेको प्रसङ्गमा उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यस्तो चुनौती दिएका हुन्। र हामीले गणतन्त्र ल्यायौँ, संहिता ल्यायौँ, धर्मनिरपेक्षता ल्यायौँ र त सबैले बोल्न पाएका छौँ भन्नुहुने कमरेड प्रचण्ड, हेर्नुहोस् त हेर्दा हेर्दै मान्छेको मुख थुन्नुपर्ने कस्तो दिन आयो भन्दै उनले भनेका छन्। र उनले चाँडोभन्दा चाँडो बैङ्क तथा वित्तीय संस्था हरेको चर्को ब्याजदर घटाउन तथा देशभित्रै रोजगारी सिर्जनाको वातावरण बनाउन समेत आग्रह गरेका छन् भने जुन सम्भव पनि रहेको उनको भनाइ समेत रहेको छ। र उनले भनेका छन्, अन्यथा मुख थुनेर त के बन्दुकले पनि आवाजहरू थुन्निनन्, जो तपाईँ स्वयंलाई सबैभन्दा राम्ररी थाहा छ भन्दै उनले यस्तो बताएका हुन्। दर्शक पनि सेग्री अर्को समाचारतर्फ लागौँ। दैलेखमा ग्यास सिलिन्डर बोकेको ट्रक दुर्घटनामा परेको छ भने ट्रक दुर्घटनामा चालक सहित 3 जनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दैलेखका डिएसपी किशोर लम्सालले जानकारी दिएका छन्। र डिएसपी लम्सालका अनुसार मृत्यु हुनेमा चालक अन्दाजी 31 वर्ष कृष्ण चौधरी, कामदार 26 वर्ष लक्ष्मीराम चौधरी र 23 वर्ष विष्णु चौधरी रहेका छन्। र दैलेख सुर्खेत सडक खण्ड अन्तर्गत गुनास गाउँपालिका 4 तालपोखरीमा ट्रक दुर्घटना परेको हो भने मनकामना ग्यास सिलिन्डर लिएर नेपालगञ्जबाट दैलेखतर्फ आउँदै गरेको VA1-2201 नम्बरको ट्रक दुर्घटनामा परेको हो। र दुर्घटनामा सहचालक प्रकाश कुमाई घाइते भएका छन् भने ट्रक सडकबाट झन्डै 150 मिटर तल खसेको छ। र ट्रक दुर्घटनाको कारण खुल्न सकेको छैन भने दुर्घटनाबारे अनुसन्धान भइरहेको डिएसपी लम्सालले बताएका छन्। दर्शकबिन सेग्री अर्को समाचारतर्फ लागौँ। नेपालको अर्थतन्त्रमा देखिएको समस्या सहज हुँदैछ भन्ने सरकारी रटान र दिन प्रतिदिन सकस बढ्दै गइरहेको छ भने औद्योगिक व्यापारीहरूको अलाबीच कुन सत्य हो भन्ने छुट्याउन आम नागरिकहरूलाई सकस परिरहेको छ। र यही बेलामा काठमाडौँमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका सामान्य केही युवाहरूले जान छाडेर विलाप गरे, सरकार नागरिक मरिसके बचाऊ भन्दै यस्तो गरेका थिए।
र मुलुकको आर्थिक अवस्थामा उल्लेखनीय सुधार आएको भन्दै संसदमा प्रधानमन्त्रीले लामो भाषण गरेको अर्को दिन नै उनी सामु युवाहरूले गरेको विलापलाई यदि दलीय राजनीतिक लेप नलगाई हेर्ने हो भने सरकारले के स्वीकार्नु पर्छ भन्ने अवस्था प्रधानमन्त्रीले संसदमा कर्मचारीले लेखेर दिएको भाषण वाचन गर्दा भने जस्तो सहज छैन उनले भनेका छन्। र त्यसो त जुन बेला युवाहरू बैङ्कको मिटर ब्याजले आफूलाई आक्रान्त पारेको भन्दै प्रचण्ड समक्ष हारगुहार गर्दै थिए भने ठिक त्यही बेलामा नेपाली उद्योगी व्यापारीका सर्वोच्च नेता अर्थात् नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छा भन्दै थिए, आर्थिक मन्दीले नराम्ररी छोपेको छ, राष्ट्र बैङ्कले दिएको तथ्याङ्कले भने जस्तो बजारको स्थिति छैन उनले भनेका छन्। र नेता कर्मचारी व्यवसाय र आम नेपालीको हालको आर्थिक अवस्थाको बारेमा रहेको बुझाइ र भोगाइहरूमा रहेको अन्तरलाई जबसम्म एकरूपतामा हेर्ने दृष्टिकोण विकास गर्नेतर्फ सरकार लाग्दैन त्यो बेलासम्म हालको संकटबाट बाहिर निस्किने बाटो तयार हुन सक्दैन उनले भनेका छन्। दर्शकबिन यसै गरी अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले 8 नयाँ गाडी किन्ने योजना अघि सारेको छ भने 2,10,00,000 रुपियाँमा 6 विद्युतीय कार र 1 करोडमा 2 जीप खरिद गर्न लागेको हो। र महानगरसँग हाल सबै प्रकारका गरी 134 गाडी रहेका छन् भने त्यसमध्ये फोहोर बोक्ने कन्टेनर 17, कार 20, जीप 15, पानीको ट्याङ्कर 20 र 5 बोमर चालु अवस्थामा रहेका छन्। र बाँकी गाडी मर्मत गर्नुपर्ने अवस्थाका छन् भने जुन टेकुस्थित वातावरण विभाग परिसरमा लिलामका लागि राखिएको छ। र यी गाडीको लिलाम प्रक्रिया भने सुरु नगरेको वातावरण विभाग प्रमुख रविमान श्रेष्ठले जानकारी दिएका हुन्। र उनका अनुसार महानगरमा हाल प्रयोग भइरहेका अधिकांश गाडी पनि पुराना भइसकेका छन् भने महानगरका सीमित कर्मचारी र जनप्रतिनिधिले चढ्ने बाहेकका अन्य गाडी थोत्रा भइसकेका छन्। र उनले भनेका छन् धुवा धेरै फाल्ने र ब्रेक नलाग्ने भएकाले बिस्तारै हटाउँदै जानुपर्छ, कतिपय त 30 पुराना गाडी समेत रहेको उनले बताएका छन्। र प्रयोगमा रहेका मध्ये फोहोर सङ्कलन गर्ने 3 भ्यान, 5 जिप, 3 ट्याङ्कर र 30 पुराना रहेको पनि उनले जानकारी गराएका हुन्। र खरिद गर्न लागिएका नयाँ गाडी बजार अनुगमन र विभागीय प्रमुखहरूका लागि हो भने 3 कार वातावरण विभाग, सहरी व्यवस्थापन विभाग र वित्त विभागका लागि हुन् भने अन्य 2 जीप महानगर प्रहरीका लागि हुन्। र त्यसबाहेक अन्य 3 कार बजार अनुगमनका लागि हो भने उपमेयर सुनिता डङ्गोलले सबै विभाग तथा शाखाहरूबाट बजार अनुगमनका लागि गाडी अपोग भएकाले नयाँ गाडी खरिद गर्न समेत माग गरेका हुन्। दर्शक पनि यसै गरी अर्को समाचारतर्फ लागौँ। काठमाडौँको वसुन्धारामा रहेको एचएमटी ओभरसिज प्राली नामक मेन पावर कम्पनी मार्फत सेक्युरिटी गार्डको कामका लागि भन्दै केही युवाहरू कतार पुगेका थिए र मेनपावर कम्पनीले 2 कार्य अवधिको सम्झौता गरेर उनीहरूलाई दोहा पुर्याएको थियो। तर 2 सम्झौता भए पनि 2 महिना 10 दिनमै उनीहरूलाई कम्पनीले कामबाट निकालेको छ। र त्यसपछि उनीहरू नेपाल फर्किन बाध्य भएका छन् भने फिफा वर्ल्ड कपको प्रोजेक्ट सकिएका कारण देखाउँदै कम्पनीले कामबाट निकालेको पीडितहरूले बताएका थिए। तर मेन पावर कम्पनीले भने यो नियोजित नभई भइपरि आएको समस्या भएको दावी समेत गरेको छ। र नेपाली श्रमिकहरूलाई दुःख दिने, पैसा असुलेर काम नदिने, विदेशमा बिचल्लीमा पार्ने, पैसा लिएर कार्यालय नै बन्द गरेर भाग्ने सम्बन्धका मेन पावरहरू रहेका छन् भने यद्यपि यो मेन पावरले पीडितहरूलाई क्षतिपूर्ति समेत दिएको छ। र काठमाडौँको वसुन्धारामा रहेको एचएमटी ओभरसिज प्राली मार्फत रोजगारीका लागि कतार पुगेर 2 महिनामै स्वदेश फर्किएका श्रमिकहरूलाई मेन पावर कम्पनीले क्षतिपूर्ति दिएको छ। र उक्त मेन पावर कम्पनीबाट कतार पुगेका सिन्धुपाल्चोकका मुस्कान तामाङ, कञ्चनपुरका खगेन्द्र चौधरी र बैतडीका फोन एयरलाई क्षतिपूर्ति उपलब्ध गराएको हो। यद्यपि श्रमिकहरू निकालिए पनि उनीहरूलाई वैकल्पिक रूपमा क्लिनरको रूपमा काम दिने वा बिदामा घर आएर फेरि अर्को कम्पनीमा काम गर्ने व्यवस्था मिलाउने आश्वासन दिएको मेन पावर कम्पनीको दावी समेत रहेको छ। तर पीडितहरू राजी नभएपछि उनीहरूलाई नेपाल फर्किने व्यवस्था मिलाएको उनीहरूले बताएका छन्। दर्शक पनि यसै गरी अर्को समाचारतर्फ लागौँ। नेपाल वायुसेवा निगमले ताप्लेजुङ काठमाडौँ उडानमा बढी लोड बोकेपछि नियमनकारी निकायले चालक दलसहित 6 निलम्बन गरेको छ। र बिहान ताप्लेजुङबाट काठमाडौँ उडेको 3 जहाजको लोड सिटमा देखाएको भन्दा 48 तौल बढी बोकेको भेटिएको हो भने लोड कम देखाउन एकजना पुरुष यात्रुलाई महिला भनी छिटो विवरण रेकर्ड गरेको नेपाल नागरिक उडान प्राधिकरण क्यानका प्रवक्ता जगन्नाथ निरौलाले बताएका छन्। र उक्त उडानमा जहाजमा 6 पुरुष र 9 महिला गरी यात्रु 15 सवार रहेका थिए भने उनले भने तर लोड कम देखाउन 5 पुरुष र 10 महिला भनी रेकर्ड राखिएको छ।
साथै जहाजमा ब्यागेज समेत धेरैले राखेको भेटिएको छ। दर्शक बिन सेगरी अर्को समाचार तर्फ लागौं। व्यवसायको सुन गायब बनाएको आरोप लागेका इलाका प्रहरी कार्यालय बुटोलका तत्कालीन डीएसपी ठगबहादुर केसीमाथि भ्रष्टाचार सम्बन्धी कसुरमा छानबिन गर्न प्रहरीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सिफारिस गरेको छ। प्रारम्भिक छानबिनमा उनले गलत नियतले सुन राखेको पाइएपछि भ्रष्टाचार सम्बन्धी कसुर आकर्षित भएको हो। एसएसपी चन्द्र कुबेर खापुङ नेतृत्वको छानबिन टोलीले गत सत्ता प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहलाई प्रतिवेदन बुझाउँदै डीएसपी केसीको बदनियत देखिएको निष्कर्ष निकालेको थियो भने समितिले उनीमाथि विभागीय मात्र नभई कानुनी कारवाही नै गर्नुपर्ने औल्याएको थियो र सोही आधारमा प्रतिवेदन सहित प्रहरी प्रधान कार्यालयले आयोगलाई पत्रचार समेत गरेको छ। दर्शक बिन सेगरी अर्को समाचार तर्फ लागौं। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी काठमाडौँ जिल्ला कमिटीका 21 सदस्यले पार्टी परित्याग गरेका छन् भने यो सँगै संगठन सुदृढीकरण गर्ने प्रयासमै रहेको समाजवादीलाई काठमाडौँमा ठूलो धक्का लागेको छ र एमएलएबाट विद्रोह गरेर एकीकृत समाजवादी गठन गर्नेको उद्देश्य विपरीत दल अघि बढेको निष्कर्ष सहित उनीहरूले मङ्गलबारबाट लारी पार्टी परित्याग गरेका हुन् र उनीहरूले पार्टी सत्ता लिप्समा केन्द्रित भएको आरोप समेत लगाएका छन् भने पार्टी गठन गर्नेको मिसन भिजन केही पनि देखिएन। पार्टी खालि सत्ताको विषयमा मात्र केन्द्रित रहेका कारण बसिरहनुको औचित्य देखिएन राजीनामा पत्रमा भनिएको छ। दर्शक बिन सेगरी अर्को समाचार तर्फ लागौं। धरान उपमहानगरपालिकाका मेयर हर्क सम्पाङ राई अस्ट्रेलिया जाने भएका छन् भने उपमहानगरको लागि सहयोग रकम जुटाउन उनी अस्ट्रेलिया जान लागेका हुन् र उनले आफूलाई अस्ट्रेलिया जाँदा नगरपालिकाको एक रुपियाँ पनि खर्च नगर्ने समेत बताएका छन्।